खास गरेर यहाँ दुईवटा विषयवस्तुमा केन्द्रित रहेको छ भनौँ न, दुईवटा विषयवस्तुलाई केन्द्रित रहेर त्योमाथि हामी अभ्यास गर्नेपर्छ। त्यो के हो भन्दाखेरि, पहिलो कुरो त यो पूर्व अभ्यास भनेको के भन्न खोजेको त, अथवा मनरो भनेको के भन्न खोजेको त भन्ने कुरामा हामी चाहिँ छलङ्ग हुनु पर्यो। अब यो मनरो भनेर चाहिँ बोर्ड भाषामा भनेर भनिन्छ, अब नेपाली भाषामा चाहिँ पूर्व अभ्यास भनेर भनिन्छ होइन। मन भनेको पहिलो, पूर्व डो भनेको जान है। अब त्यसको नेपालीमा कसरी अनुवाद गर्नुभएको छ त अब कि यहाँ ड्रोको अर्थ चाहिँ अभ्यासले पनि बुझ्छ छ होइन। यहाँ यो पूर्व भन्नाले के पूर्व भन्न खोजेको भन्दाखेरि, बुद्धत्व प्राप्त गर्नुको लागि चाहिँ खास गरेर जोक्चेन महासन्धिको जुन शिक्षा छ त्यो शिक्षा मात्रै नै बुद्धत्व प्राप्त गर्नुको लागि एकदमै छिटो छरित्रो धेरै उपाय भएको एउटा शिक्षा हो। त्यो शिक्षासम्म पुग्नुको लागि, त्यो शिक्षा हामीमा ग्रहण गर्नुको लागि चाहिँ हामीलाई के चाहियो त भनेदेखि पुण्य सञ्चय चाहियो, पुण्य प्राप्त गर्न चाहियो भनौँ न, पुण्य चाहियो, अथवा हाम्रो हामीमा भएको पापहरू छन् होइन, हो त्यो पापहरूलाई चाहिँ परिशोधन गर्नु पऱ्यो, कटाउनु पऱ्यो भनौँ न अब है हाम्रो भाषामा भन्दाखेरि कटाउनु पऱ्यो। हो त्यसको पाप कटाइसके भने मात्रै नै हामीमा पुण्य सञ्चय गर्दछ हो। त्यसको जोक्षेनको पहिलो गर्ने अथवा पूर्वमा गर्नु, त्योभन्दा अगाडि गर्नुपर्ने चाहिँ पाप सञ्चय पाप प्रायचित गर्ने, पुण्य सञ्चय गर्नुको लागि त्यो अभ्यास, त्यसको पूर्व अभ्यास चाहिँ के हो भनेदेखि दुईवटा अभ्यासहरू रहेको छ। दुईवटा अभ्यास चाहिँ बाहिरी रूपमा अभ्यास गर्ने, बाहिरी रूपको बाह्य पूर्व अभ्यास र भित्री पूर्व अभ्यास भनेर दुई प्रकारको विषयमा त्यो विभाजित गरिएको छ। अनि बाहिरी पूर्व अभ्यासमा चाहिँ खास गरेर चारवटा कुरामा जोड दिएको छ होइन। पहिलोको त मानव जीवन चाहिँ कति अमूल्यवान छ त भन्ने बारेमा चर्चा गरिएको छ। त्यसपछि अनित्य जीवन, त्यसरी प्राप्त गरेका सबै जीवन चाहिँ कुनै पनि चिज चाहिँ अटल रहँदैनन्, त्यो कुनै न कुनै समयमा त्यो नाश भएर जान्छ, विनाश भएर जानेछ भन्ने खालको जुन अनित्यको बारेमा दोस्रो त्यसरी चाहिँ चर्चा गरिएको छ। अनि तेस्रो चाहिँ सांसारिक द्वेष, सांसारिक द्वेष भन्नाले दुःख, यो छो लोकमध्ये जहाँ जन्मे पनि दुःखै दर्छ भनेको दुःखलाई चिनाउने है, तेस्रो विषयमा त्यसरी चर्चा गरिएको छ। चौथोमा चाहिँ कर्महेतुको फल, त्यो जुन दुःख छ त्यो दुःख चाहिँ त्यति आशय आएको नभएर केही कारण र केही तत्त्वहरू त्यहाँ चाहिँ जम्मा भएर होइन, के कारक के कारणहरू त्यहाँ जम्मा भएर त्यो उत्पन्न हुने, त्यो पनि अरूले गरेको कारणले गर्दा नभएर अब स्वयंले गरेको कारणले गर्दा त्यो दुःखहरू चाहिँ प्राप्त गर्ने भनेर, अनि कर्म हेतुको फलको बारेमा खास गरेर हेतु होइन, हेतु भनेको बिउ है, जुन कर्म छ त्यो कर्म चाहिँ हेतुद्वारा उत्पन्न भएको बारेमा चाहिँ त्यहाँ चर्चा गरिएको छ। यो चाहिँ फेरि अब नयाँ केही विषय हो त भन्दाखेरि त्यो नयाँ विषय नभएको, त्यो साँच्चीकै प्राकृतिक नियमसँग जोडिएको, त्यो हुन्छ नि त्यो प्राकृतिक नियमभन्दा विपरीत चाहिँ शेकमुनि बुद्धले त्यसरी धर्मदेशन गर्नुभएको हो त भन्दाखेरि त्यस्तो नभएर साँच्चीकै विषयवस्तुमा आधारित प्राकृतिक कुरोहरूमा आधारित, जस्तो उदाहरणको लागि आगोको तातो चाहिँ कसैले बनाएको होइनौ नि होइन, जस्तै पानीले बिझ्ने जुन एउटा जुन तत्त्व त्यो धर्म छ त्यो कसैले बनाएको होइनौ नि, त्यो स्वयं चाहिँ वस्तुको आफ्नै प्राकृतिक स्वभाव भएको कारणले गर्दा हो, त्यो स्वभाव चाहिँ शेकमुनि बुद्धले चिनाउनु कोसिस गरेको। जस्तै उदाहरणको लागि नानीले आगो तातो हो के हो भनेर चिन्दैन भने त होइन, आगो चाहिँ तातो छ है, त्यहाँ आगोमा हात छुयो भने हात पोल्छ भनेर त आमाले सिकाउनु पऱ्यो अथवा बाबुले सिकाउनु पऱ्यो नि त होइन। हो त्यस्तै गरेर शेकमुनि बुद्धले चाहिँ त्यो सिकाएको मात्रै हो, अनि फेरि शेकमुनि बुद्धले नयाँ बनाएर त्यो प्रस्तुत गरेको हो त, नयाँ बनाएर के त्यो धर्म दर्शन गरेको हो त भन्दा त्यस्तो नभएर वस्तुगत रूपमा वस्तुको स्वभाव चाहिँ के हो त भनेर वस्तुको मेन स्वभाव चाहिँ शेकमुनि बुद्धले त्यसरी चिनाउनु कोसिस गरेको है। त्यस कारणले यो चारवटा विषयमा त्यसरी चाहिँ हामी अभ्यास गर्ने गरिन्छ। त्यसपछि फेरि भित्री पूर्व अभ्यासमा चाहिँ त्यहाँ सामान्यत पाँचवटा हो, त्यो माथि फको अभ्यास पनि लगाएर जम्मा छवटा विषयवस्तु छ। अब पहिलो के हो त भन्दाखेरि
सरङ्गमनको अभ्यास होइन, दोस्रो बोधिचित्त उद्वास बोधिचित्त उत्पादको चाहिँ अभ्यास, अनि तेस्रो चाहिँ मण्डल अर्पण है, चौथोमा वज्रसतोभा दोर्जी सम्पूको अभ्यास, अनि पाँचौँमा चाहिँ लमी नजु गुरु योगा, अनि छैटौँमा चाहिँ फ भनेर त्यसरी यो अभ्यासको हिसाबले त्यसरी विभाजन गरिएको छ होइन। हो त्यो चाहिँ सामान्य कुञ्जलमी सेलुङ अथवा सामान्य जुन अहिले यो हामीले गर्ने जुन यो विषय छ त्यो विषयवस्तु चाहिँ त्यसमा समेट्छ सबै कुरा है, त्योभित्र सबै समेट्छ। अब त्यस्तो खालको महत्त्वपूर्ण विषय चाहिँ सुन्नु पर्दाखेरि भन न अनि कसरी सुन्ने त है, कसरी भावना गर्ने त भन्ने कुराहरू, अनि कसरी आचरण हाम्रो आचरण कस्तो हुनुपर्छ त भन्दाखेरि अब हिजो हामी त्योमाथि केही कुराहरू चर्चा गर्ने कोसिस गरेँ, आज केही बाँकी रहेको छ है त्यसको आन्सर। अब हामी अहिले शब्दचार र है के भन्छ यहाँ सदसय र सदचार भनेर बनिएको छ, भनेको सदसय भनेको चाहिँ भावना र आचरण। अब त्यस्तो खालको महत्त्वपूर्ण एकदम सर्वोत्कृष्ट जसले हामीलाई यो जुनीमा नै बुद्धत्व प्राप्त गर्ने एउटा मार्ग देखाउँछ, हो त्यसको त्यस्तो खाले शिक्षा सुन्नुको लागि चाहिँ हाम्रो भावना कस्तो हुनुपर्छ र हाम्रो आचरण कस्तो हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले हिजो पनि केही कुराहरू गर्न गरे र आज त्यसको अंश बाँकी छ, हामी त्यसमा जाउँ है। यो सर्व यो चाहिँ पढ्नुहुन्छ यो नयाँ चाहिँ उता चाहिँ हामी विषय सूची मात्र पढ्ने, अनि यहाँ यहाँ चाहिँ अब सबै कुरा त सक्दैन, फेरि अभ्यासन गर्नुपर्ने हुन्छ होइन, हामी मेन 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 कुरोहरू चाहिँ अलिअलि पढ्दै जाने, बुझ्नु पऱ्यो नि त होइन, किनकि बुझेर लाग्नुपर्छ भने नि होइन, ख्यालख्यालमा लाग्नु हुँदैन। अब ख्यालख्यालमा लाग्यो भने अब हिजो मैले एउटा सानो उदाहरण दिएँ नि त, जस्तै अब जस्तै निन्दाको एक्टिङ गर्छौँ नि हामी, निन्दाको एक्टिङ गरेर त त्यो हाम्रो आँखा दुख्ने बाहेक होइन, त्यो त यो हुँदैन होइन, त्यो एक्टिङ चाहिँ कतिसम्म गर्ने त, एक दिन होइन दुई दिन होइन कतिसम्म चाहिँ एक्टिङ गर्ने, मतलब कतिसम्म फ्याक गर्ने, जस्तै उदाहरण लागि एउटा फ्याक स्माइल होइन, एउटा मतलब के भन्छ एउटा फिस मुस्कान, कति चाहिँ फिस मुस्कान गर्ने, अब एक दिन हि गर्दा आँट्दै हि गर्दा होइन गर्दा गर्दा बोल्यो यो दुख्ला होइन, यो हाम्रो गाला दुख्ला, कति चाहिँ हि गर्ने त, पछि पछि आफै फिटअप हुन्छ त्यो होइन, अनि साँच्चीकै भित्रैदेखि हाँस्ने कोसिस गर्नु त अझै पनि के भन्छ तपाईँले प्रशंसा गर्छ मान्छेले तपाईँलाई चाहिँ अब मान्छेले राम्रो गर्छ अझै त्यो चाहिँ बढ्ने भयो भन्ने मतलब चाहिँ के हो भन्दाखेरि अब त्यति ख्यालख्यालमा लाउनु हुँदैन भन्ने खोज्यो है, जस्तै भित्रैदेखि चाहनु पऱ्यो, अनि अब हामीले हरेक कामहरू गर्दा है व्यापार व्यवसाय गर्दा पनि भित्रैदेखि चाह्यो नि त, भित्रदेखि चाहनु भयो भने मात्रै तपाईँको त्यो जुन व्यापारहरू भयो व्यवसायहरू भयो अनि पो सस्तो हुन्छ त होइन, नत्र भन्दा सस्तो हुँदैन नि भित्रदेखि चाहिँ भन्दा है, त्यो हिसाबले हामी कुरो हुँदैछ है। ल अब हामी के भन्छ भावना र आचरणमध्ये भावनाको कुरो गर्दैछ है, अनि भावनामा हिजो यहाँ के कुरा गरेँ भनेखेरि यहाँ अहिले पेज नम्बर 3 पुगेको छ यो सर्वोत्तम गुरु उपदेशको, हिजो के भन्दैछ भने भावना जस्तै हुनुपर्छ भन्दैछ, जसले हामी के भन्छौँ अकुशल विचार कुशल विचार भनेर भन्छ है, अनि कुशल विचार चाहिँ सही हुनुपर्दछ है, त्यहाँ विचारहरू विचारहरूमा पनि त्यहाँ 3 विचारहरू विभाजित गरेको छ, विभाजित भनेको वर्गीकरण गरे, त्यहाँ एउटा कुशल विचार छ मतलब सही सोच, अनि त्यसपछि अकुशल विचार छ गलत सोच, अनि फेरि अकुशल विचार पनि नभएको कुशल विचार पनि नभएको त्यो तटस्थ भन्छ त्यो के भन्छ बिचको त्यो राम्रो पनि होइन नराम्रो पनि भने होइन त्यो जुन सोच छ त्यो सोच 3 सोच रहेछ 3 भावना रहेछ, अनि 3 भावनाहरू मध्ये हामीलाई चाहिँ के चाहिएको हामीले चाहिँ के गर्नुपर्छ त के सोच्नुपर्छ त भनेदेखि त्यो कुशल विचार चाहिँ पहिलेदेखि सोच्नुपर्छ, त्यो पहिलो सुरुवातदेखि नै अब अभ्यासको पहिलो सुरुवातदेखि नै त्यो कुशल विचार चाहिँ हामीले बोकेनौँ भने अनि त्यो चाहिँ के हो भन्दाखेरि एउटा त्यो कुशल विचार चाहिँ बुद्ध र बोधिसत्वहरूको चाहिँ आशीर्वाद थाप्ने बाँड हो, हायङ भनौँ है कराइरहेको छ, त्यो सही विचार चाहिँ हामीले बोकेनौँ भने त्योभित्र अनि
आशीर्वादहरु र